संसारभरि छरिएर बस्नुभएका तपाई सम्पूर्ण आदरणीय दर्शकहरूको लागि फेरि पनि कार्यक्रम मनोरञ्जन संसारको एउटा नयाँ प्रस्तुति लिएर यहाँहरू समक्ष यहाँकै कार्यक्रम सञ्चालिका म अनुषा पनि उपस्थित भइसकेकी छु। किरण बज्राचार्यको प्रस्तुति रहेको चलचित्र संघर्ष यति बेला राजधानीका गंगा पृथ्वी लगायतका अन्य केही हलहरूमा लागिरहेको छ। विनोद सेरेङको लेखन तथा निर्देशन रहेको यस चलचित्रमा राजेश हमाल, विपना थापा लगायतका कलाकारको अभिनय रहेको छ। प्रमोद भण्डारीको निर्देशनमा बनेको चलचित्र गंगाजल पनि प्रदर्शनको लागि तयार भइसकेको छ। यस चलचित्रमा सुशील छेत्री, सोभिता सिंहभडा, रेखा थापा लगायतका कलाकारको अभिनय रहेको छ भने चलचित्रमा संगीत रहेको छ महेश खड्काको। प्रस्तुत छ यसै चलचित्रको यो मिठो गीत। रसिली नसिली जोसिली छुरे
नेपाली फिल्म्स प्रालीको ब्यानरमा बनेको चलचित्र देश पनि यही भदौ महिनाबाट प्रदर्शनमा आउने भएको छ। तुलसी घिमिरेको लेखन तथा निर्देशनमा बनेको यस चलचित्रमा राजेश हमाल, निखिल उप्रेती, नेडुता सिंह लगायतका कलाकारको अभिनय रहेको छ भने चलचित्रमा संगीत रहेको छ सम्बुद्ध बास्कोटाको। गीतकार किरण केसीका प्रतिष्ठा नामक एल्बमको विमोचन भएको छ। प्रस्तुत छ यसै सम्बन्धी एक रिपोर्ट। नयाँ गीतकार किरण केसीको प्रतिष्ठा नामक गीत एल्बम लोकार्पण भएको छ। राजधानीमा शनिबार लोकार्पण भएको गीत एल्बम गीतकार केसीले प्रवासमा बसेर रचना गरेका हुन्। गीतकार डाक्टर भोला रिजाल र रचनाकार केसीकी छोरीले विमोचन गरेको एल्बममा ठेट नेपाली शब्दको प्रयोग गरिएको छ। मैले खाँदा भन्दाखेरि उहाँले राखेर अझ बेटर हुन्छ भन्नुभयो र मैले यसलाई एकदम सजिलै अप्रुभ गरेँ। त्यसै गरी अञ्जना गुरुङज्यूलाई पनि म बोलाउँछु। रेकर्डिस्टको ठुलो हात हुन्छ गीत रेकर्ड गर्नको लागि, तर हामीले थाहा पाउँदैनौँ। गाउने गायिका अत्यन्त दक्ष हुनुपर्छ, प्राविधिक रूपमा ज्ञान भएको हुनुपर्छ, थाहा पाउँछौँ। एल्बमको विमोचन गर्दै गीतकार भोला रिजाले विदेशमा बसेर पनि नेपाली गीत संगीतलाई माया गरेर श्रोताहरू माझ गीत पुर्याउन गरेको कामलाई सराहने मान्नुभयो। उहाँले शुरूमा आफूले केसीको गीत हेर्दा पहिलो एल्बमको रूपमा विमोचन गरेको भए तापनि धेरै पुराना गीतकारहरूको भन्दा राम्रो गीतको रचना गरेको बताउनुभयो। यस प्रतिष्ठा एल्बमले अत्यन्तै सकेसम्म सबैभन्दा धेरै प्रतिष्ठा कमाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सात समुद्र पारीबाट नेपालमा आएर नेपाली माटोलाई माया गरेर आफ्नै धरातलमा दाजुभाइ दिदीबहिनीहरूसँग रुमाल लिएर केही समय बिताएर यसरी गीतलाई संगीतमा र स्वरमा ढाल्न र सबै श्रोताहरूमाझ पुर्याउन जुन केसी दम्पतीज्यूले प्रयास गर्नुभयो, यो अत्यन्तै सराहनीय कुरो हो। यी भन्दा पहिले पनि विदेशबाट आएर यस किसिमका एल्बमहरू निकाल्ने प्रयासहरू भइराखेकै हुन्। उहाँहरूको माझमा किरण केसीजीको एकल गीतको बारेमा मैले हिजो पनि आज पनि सायद यो एउटा पहिलो एल्बम होला, उहाँ आफै आएर मलाई आफ्ना छोरा छोरी मेरो ओपिडीमा आउनु भएर यो सुन्ने मौका दिनुभयो, छोडेर जानुभयो, मलाई अत्यन्त हर्ष लाग्यो। मैले आफ्नो क्लिनिक सक्ने बित्तिकै त्यो दिन अस्ति पनि मैले सुनिरहे र आज पनि सुने र यी गीतहरूको भावको बारेमा म यति एउटा कुरा भन्न सक्छु, उहाँको कलम यो पहिलोचोटि चलेको अवश्य पनि होइन। यी गीतहरूमा कति किसिमको मिश्रित प्रतिक्रियाहरू छन् अब यहाँहरूको हातमा पनि परिसक्यो, यहाँहरू पनि सुन्नुहोस्। एउटा लेख्दा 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 कलमैलाई रिस उठेर भाँच्न सक्ने, क्रोध जाग्न सक्ने त्यस्तो भावुक प्रतिक्रिया यी गीतहरू